नमस्ते, म कोरोना भाइरस को एपी सेन्टर मानिएको सहर वुहानमा अध्ययनरत स्टुडेन्ट हो। गत 10-12 दिनदेखि हामी आफ्नो रुममा आइसोलेट भएर बसिराख्नु परेको छ। विगत 7-8 दिनदेखि हामीले निरन्तर एमबेसी र नेपाली मिडियाको थ्रुबाट चाहिँ हामीले नेपाल सरकारलाई चाहिँ रेस्क्यु गर्न आग्रह गर्दै आइरहेका छौँ। तर धेरै पछि हिजो मात्र नेपाल सरकारको रेस्पोन्स एउटा प्रेस रिलिज थ्रु आएको छ, र त्यो प्रेस रेस्पोन्सले चाहिँ हामीलाई झन् निराशजनक र चिन्तित तुल्याएको छ। त्यो नेपाल सरकार अनुसार चाहिँ अहिले वुहानमा रहेका नेपाली विद्यार्थीहरू र अरू नेपाली सिटिजन्सहरूलाई चाहिँ तुरुन्तै रेस्क्यु गर्नुपर्ने स्थिति चाहिँ नदेखेको ठहर गर्नुभएको छ। तर हामीले भन्न के चाहन्छ भनेपछि, इभन डब्ल्युएचओले चाहिँ यो कोरोना भाइरसलाई चाहिँ ग्लोबल मेडिकल इमर्जेन्सी भनेर डिक्लेयर गरिसक्यो। सो आई वान्ट टु नो, नेपाल सरकारले कस्तो कन्डिसन, कस्तो सिचुएसनको लागि कुरिरहेको छ कि अब चाहिँ बल्ल यिनीहरूलाई रेस्क्यु गर्नुपर्ने बेला भयो भनेर। अर्को कुरा चाहिँ, नेपाल सरकारले हामीलाई किन यसरी ट्रिट गरिरहेछ एज इफ वी आर अलरेडी इन्फेक्टेड अफ दिस भाइरस, होइन? अनि अहिलेसम्म कोही पनि नेपालीमा त्यस्तो सिम्टमहरू देखेको छैन र सायद कोही इन्फेक्टेड पनि छैन। तैपनि हामीलाई नेपाल लानुभन्दा अगाडि जसरी अरू कन्ट्रीहरूले लगिरहेछ आफ्नो सिटिजन्सहरूलाई, त्यसरी नै 2-3 चोटि स्क्रिनिङहरू गरियोस्, टेस्टहरू गरियोस्, र नेपाल गइसकेपछि फेरि पनि हामीलाई फेरि टेस्टहरू गरियोस्, यहाँ निगेटिभ आइसकेपछि त्यसै पनि त्यहाँ पोजिटिभ आउने चान्सेस 0% नै छ, तैपनि त्यहाँ पुगिसकेपछि टेस्टहरू भइसकेपछि फेरि अनि हामीलाई क्वारेन्टाइन जोनमा राखियोस् 2 हप्तासम्म। अब नेपाल सरकारले चाहिँ हामीसित पर्याप्त मात्रामा चाहिँ क्वारेन्टाइन जोनहरू अभाइलेबल छैन जस्तो कुराहरू सुनिएको छ। तर फेरि पछि न्युजहरू सुन्दाखेरि चाहिँ इभन आर्मी हस्पिटल, नेपाल आर्मी हस्पिटलहरूमा पनि पर्याप्त मात्रामा ठाउँ छ। त्यहाँ ठाउँ नभए पनि इभन अरू हाम्रो नेपालमा थुप्रै आर्मी बेस क्याम्पहरू छ जुन हाम्रो यो लोकालिटीहरू अथवा रेजिडेन्सियल एरियाहरूभन्दा थुप्रै टाढा टाढा छ। सो हामीलाई त्यहाँ पनि राख्न सकिन्छ 2 हप्तासम्म। मलाई लाग्छ यो सानो, यो मतलब इजी कुरालाई खै किन, कसरी किन हो यति कम्प्लिकेटेड बनाउन खोजिएको छ। र अर्को कुरा चाहिँ, हिजो मात्र अर्को प्रान्तबाट एकजना भाइ नेपाल फर्क्यो र उसँग अफकोर्स थुप्रै चाइनिजहरू पनि नेपाल छिरे, र उसले तुरन्त मलाई एयरपोर्टबाट कल गरेर के भन्यो भनेपछि, दाइ यहाँ त खासै स्ट्रिक्ट स्क्रिनिङ केही पनि नगर्ने रहेछ, त्यो एउटा थर्मल स्क्यानर छ, त्यो 5 मिनटको चेकपछि नेपालमा मजाले छिर्न पाउनु रहेछ इभन अल चाइनिजहरू। अनि त्यो चाइनिजहरू अहिले लक्षण नदेख्ने फेजमा पो छन् कि होइन, उनीहरू अहिलेसम्म कता कता घुमे, 10-15 दिनदेखि कहाँ घुमिरहेको थियो, इभन उसको सिटीमा पनि अहिले अलमोस्ट अल ओभर चाइना चाहिँ यो भाइरस फैलिसकेको छ। सो उसको सिटीमा पनि नफैलिएको होला भन्ने के ग्यारेन्टी छ, र उसले भोलि नेपालीलाई गएर नसार्ला भन्ने के ग्यारेन्टी छ, यसको जवाबदेही को हुनेछ? हामी चाहिँ यत्रो चेक गरेर हामी नन इन्फेक्टेड प्रुफ भइसकेपछि पनि हामी आफ्नो देशमा चाहिँ पाइला टेक्न नपाउने, र उनीहरू चाहिँ 5 मिनटको चेक जाँचपछि मजाले नेपाल छिर्न पाउने, आखिर आफ्नै देशको नागरिकसँग किन यस्तो डिस्क्रिमिनेसन, यसको जवाबदेही को हुनेछ? एनिवे, हामी अहिले अझै पनि नेपाल सरकारसँग आशावादी छौँ र हामीलाई तुरुन्त यहाँबाट उद्धार गरिनेछ भन्ने हामी आशा राख्दछौँ। हस्त, धन्यवाद।